नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन नाइट टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम गोल्डन नाइट विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामी गोल्डन नाइट विशेषलाई विशेष बनाउने प्रयास गरिरहेका छौँ। नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशन जो सुरु भइसकेको छ, यद्यपि मेलो जसरी सर्नुपर्ने हो त्यसरी सरिरहेको छैन, सरिरहेको छैन। आशंकाहरू छन् केन्द्रीय अधिवेशन कहिले हुने भन्ने। यसको मिति सर्दै सर्दै जाने सन्दर्भ छ। नेपाली कङ्ग्रेसको अधिवेशन जुन संविधानको प्रावधान अनुरूप त्यो आफ्नो पार्टीको स्थायित्व जोगाउनका लागि गर्नुपर्ने बाध्यात्मक स्थितिमा पुग्यो र त्यसरी अगाडि बढिरहेको सन्दर्भमा नेपाली कङ्ग्रेसको लोकतान्त्रिक निष्ठा, उसले चाहिँ सरकारको समेत नेतृत्व गरिरहेको हुनाले त्यसप्रतिको कङ्ग्रेसको कार्यकर्ता लेभलमा पर्ने प्रभाव सन्दर्भमा पनि आज हामी चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना वैचारिक नेता देवराज चालिसे। स्वागत छ यहाँलाई। धन्यवाद। अब कङ्ग्रेसको मैले अगाडि भनिहालेँ, यो संवैधानिक प्रावधान अनुरूप पनि समय कटेर त्यो पार्टीको अस्तित्व जोगाउने भन्छ नि, त्यस्तो खालको स्थितिमा अहिले तपाईँहरू निर्वाचनको माहौलमा हुनुहुन्छ, पार्टीको अधिवेशनको माहौलमा हुनुहुन्छ होइन। पार्टी अधिवेशन एउटा विचारको अधिवेशन होइन, नेतृत्व चयन गर्ने त भइहाल्यो नै। आगामी मार्गचित्र मुलुकको नै कसरी जाने भनेर तय गर्नुपर्ने हो, तर त्यो हुँदै छैन क्यारे। नेतृत्वको लागि बढी हानथाप हुँदैछ कङ्ग्रेसमा। यो हाम्रो सामाजिक संस्कारको उपज हो। यो खास पार्टी समाजकै एउटा अङ्ग हो, समाजबाटै निर्माण हुने चिज हो। अब हामीले के मान्यता छ भने कङ्ग्रेस राम्रो भयो भने राजनीतिक र संस्कारको नयाँ दिशा निर्देश गर्छ भन्ने एउटा मान्यता हो। पुरानो पार्टीको पछ्याउने चलन हुन्छ। कम्पेयर गरेर हेर्नुहोस्, तुलनात्मक रूपमा हामीले हेर्नु पर्यो। अब प्रचण्ड पनि लामो समयदेखि अध्यक्ष हुनुहुन्छ। अब एमालेमा पनि नेतृत्वकै कारणले मलाई लाग्छ त्यो नेतृत्वकै सन्दर्भलाई लिएर पार्टी टुटफुटको एउटा सामना गर्नु पर्यो। यो नेपाली कङ्ग्रेसमा पनि तपाईँको 14औं अधिवेशन मात्र होइन, 13औं महाधिवेशन पनि पार्टीको विधान एउटा हुन्छ र पार्टीको विधान चाहिँ देशको संविधानको अधीनस्थ हुन्छ। पार्टीको विधानले हामीलाई 4 वर्ष दिएको थियो। त्यसपछि तपाईँको 6 महिना वर्ष थप्ने प्रावधान थियो। त्यसपछि संविधानमा तपाईँको 5 वर्षभित्र अवधि गर्नुपर्ने किटानी साथ लेखेको छ। लेखेको हुनाले संवैधानिक बाध्यता भयो। संवैधानिक बाध्यता हाम्रो चाहिँ यो गएको यो भदौमा 16 गतेबाट हामीले सुरुवात गर्नुपर्ने, अन्तिम गर्नुपर्ने चिज हो। अब त्यो डेड लाइनमा हामीले सुरुवात गऱ्यौँ। त्यो डेड लाइनमा सुरुवात भएको छ। यो अनगोइङ प्रोसेस। अन्त्य कहिले हुन्छ भन्ने निश्चित भएन। त्यसको त यस्तो छ, ठुलो बृहत पार्टी, अब तपाईँको 10औं लाख कार्यकर्ता प्रत्यक्ष नेतृत्व चयन प्रक्रियामा सहभागिता हुन्छन्। त्यसलाई व्यवस्थित गर्नको लागि एउटा तहगत निर्वाचनलाई केही समय त लाग्छ। फेरि हाम्रो भूगोल, समय, जलवायु यी सबैले असर गर्दाखेरि केही समय त लाग्छ। अब उपयुक्त समय भनेको वास्तवमा हाम्रो चैत वैशाखतिरै थियो। त्यो सम्भव भएन, विविध कारणले भएन। कोरोना भयो, कोरोनाको बिचमा पनि गर्न सम्भव भएन। यी सबै कारणले पनि त्यसलाई केही न केही प्रभाव पारेको छ। तर यी चाहिँ सबै प्राविधिक पक्ष हुन्। त मूलभूत रूपमा के चाहिँ छ भने मानसिकताको कुरा ठुलो कुरो हो। मानसिकता एकचोटि पदमा पुगेपछि नेपाली मानसिकता पद छाड्न नचाहने, पदमा रहिरहन चाहने, युवा त्यो तरिकाले लम्बाइरहने, लतारिरहने, यसकै हाम्रो चाहिँ आम नेपाली संस्कार छ। त्यो तपाईँको हरेक क्षेत्रमा छ, राजनीतिमा मात्रै होइन, हरेक ठाउँमा छ त्यो संस्कार। त्यो अलिकति इथिक्सभित्र बसेर, नियमभित्र बसेर होइन। पावरको नेचरै त्यस्तो होइन। शक्तिको स्वभाव कस्तो रहेछ भने यो यति तरल हुन्छ। वास्तवमा तपाईँको प्रकृतिको शक्तिको सिद्धान्त र मान्छेको स्वभाव चाहिँ कन्ट्राडिक्सन गर्छ। त्यो विरोधाभासले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने संस्थाहरूमा यो खालको माने बदलिदो परिस्थिति देखिन्छ। एउटा पक्ष हो। दोस्रो कुरो चाहिँ तपाईँले भन्नु जस्तै अब हुनुपर्ने पार्टीको आवधिक अधिवेशन भनेको आफ्नो विगतको 5 वर्षको हाम्रो आफूले लिएका नीतिहरू, आफ्ना कमी कमजोरीहरू, यी सबै कुराको आत्मसमीक्षा गरेर नयाँ किसिमको मार्गचित्र पहिल्याउने अधिवेशन हो। यो वास्तवमा समीक्षा गर्नुपर्ने, छलफल गर्नुपर्ने, नीतिगत रूपमा हुनुपर्ने चिज हो। यसको लागि त के चाहिन्छ भने जो उम्मेदवारहरू छन्, या व्यक्तिकै कुरा गरौँ,
त्यसमा नीति प्रधान हुनु पर्यो, कार्यक्रम प्रधान हुनु पर्यो र नीति र कार्यक्रमलाई ड्राइभ गर्ने, नेतृत्व लिने, त्यसलाई कौशलता व्यवस्थापक राम्रो खालको मान्छे भयो भने त्यो नीतिले सफलता प्राप्त गर्न सक्छ। त्यसले गर्दा नेता सेकेन्ड हुन्छ, नीति पहिलो हुनुपर्छ, कार्यक्रम फर्स्ट, मान्छे त्यसलाई ड्राइभ गर्ने मान्छे सेकेन्ड हो। तर कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ के अब नेपालको चलन के चाहिँ छ भने व्यक्ति फर्स्ट, पद्धति जहाँसुकै जाओस् भन्ने खालको चाहिँ हाम्रो सबै अभ्यासै त्यस्तो छ देशको। यो अभ्यासबाट काङ्ग्रेस पनि अछुतो छैन, यही समाजको उत्पादन हो यो काङ्ग्रेस पनि। त्यसले गर्दा सामाजिक मनोविज्ञानको स्वाभाविक बिम्ब पार्टीमा पनि देखिने भएको हुनाले हामी पनि त्यस्तै किसिमले घसिँदै हिँडेका छौँ। सम्भवतः मलाई लाग्दछ अलिकति सकारात्मक हस्तक्षेप, अलि परिवर्तनका पक्षधरहरूले अलि सिस्टममा हिँड्नुपर्छ, पद्धतिबाट। जस्तो समाज त्यस्तै नेता होइन, यही समाजको उपज तपाईँले जसरी बताउनु भएको छ, त्यो नेता भने त अलिकति दूरदृष्टि राख्ने, भोलिको अवस्था देख्ने होइन, यो परिवर्तन यहाँसम्म पुग्नुपर्ने कुरामा हामी यहाँसम्म छौँ भनेर त्यसको आकलन गर्नुपर्ने हो। त्यो आकलन गर्ने नेता नदेखिया होइन, त्यो वास्तवमा यो यथार्थ स्वीकार गर्नुपर्छ। समकालीन नेपाली राजनीतिमा दूरदर्शी नेता चाहिँ छैनन् जसले इन्सपायर गरोस्, जो आफै लिड गरोस्, जो आफै एक्जाम्पल बनोस्, जोसँग देशलाई भिजनरी होस् होइन। त्यो भिजनरी राख्ने मात्रै होइन, अरूबाट परिवर्तन अरू भएको देख्न चाहने मात्रै होइन, आफू पनि त्यसको एक्जाम्पल बनोस्, आफू परिवर्तन नहुने अरू परिवर्तन होस् भन्ने चाहने खालको त हुनु भएन। जसले तपाईँको आम कार्यकर्तालाई इन्सपायर गरोस्, जनतामा नयाँ आशाको रक्त सञ्चार गरोस्, जनताले त त्यो पो हेर्छ त हेर्ने। त्यो नेताको झुन्ड छ नि वरिपरि घुम्ने, परिक्रमा गर्ने समूह, त्यो दोस्रोदेखि तेस्रो चौथो लहर छ नि पार्टीको, त्यो जुन गुटको नेता आफूआफ्नो नेता मानिरहेछ, त्यो नेता भनेको त भगवान् नै ठान्छ। फेरि यस्तो छ, भिजन छ उसँग भन्ने ठान्दछ। यस्तो छ, हामी कहाँ कस्तो छ भने तपाईँको पावरमा बसेको मान्छेले के गर्छ भने उसले तपाईँको विचारद्वारा, कार्यक्रमद्वारा प्रभाव विस्तार गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे एक थरी हुन्छन्। एक थरी दिएर आफ्नो बनाउने, तपाईँको बनाएर आफ्नो बनाउने। अब केही 10-100 जना मान्छेबाट शक्ति प्राप्त हुन्छ भन्ने सोच एउटा भयो। तर एउटा यस्तो खालको विचार तपाईँको प्रक्षेपण गर्नुहोस् जसले लाखौँ मान्छे पैदा गर्छ नि त। जस्तो बिपी कोइरालाको विचारले जीवित रहेको मान्छे हो, शक्तिले, पावरले जीवित भएको मान्छे त होइन, पदले चिनिएको मान्छे त होइन नि। वैचारिक उहाँको एउटा सुसङ्गठित एउटा विचारधाराका कारणले गर्दा बिपीलाई बिपी भनेका छौँ आज पनि हामीले। तर कहिलेकाहीँ के हुन्छ भने विचारबाट शक्ति पैदा हुन्छ भन्ने मान्यता एउटा हो, जनतामा आशाको सञ्चार गर्छ, जागृत गर्छ, एउटा ठुलो किसिमको मुभमेन्ट जस्तो आउँछ। त्यो एउटा वैचारिक फाटो, त्यो भनेको लिडर भनेको त्यो हो, मास लिडर, जसलाई नेल्सन मण्डेलाकै, महात्मा गान्धीकै कुरो, मार्टिन लुथर किङका कुरा, बिपी कोइरालाका कुरा, यो खालका नेचर, यो टाइपका नेता एउटा साइडका भए। एउटा नेता कस्ता खालका हुन्छ भने मन्त्री दिने, टिकट दिने, केन्द्रीय समितिमा नियुक्ति गर्ने, विभिन्न भारतीय संस्था मनोनित गर्ने, अनि ती मनोनितको झुन्डबाट आफू सुरक्षित हुने, तीभन्दा आफू अल्गो हुने। भने कमजोर नेताको परिचय कस्तो हुन्छ भने आफूलाई थ्रेट नदिने खालका, आफूले भनेको मान्ने खालका, अझ ठेट नेपाली शब्द भन्यो भने दास मनोवृत्तिका मान्छेबाट घेरिएको हुन्छ। त्यो झुन्ड निर्माण गरेको हुन्छ र त्यो झुन्डलाई नै शक्तिको केन्द्र बनाएर त्यसैलाई शक्तिको परिभाषा गरेर अनि तपाईँको पार्टीलाई ड्राइभ गर्ने, कब्जा गर्ने, लिने, या त्यस्तै सङ्घ संस्थामा त्यस्तै खालको भनेको। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट जुन नेतृत्व आउँदैछ त्यो पनि त्यस्तै आउने हो, त्यहाँभन्दा ठुलो अपेक्षा गर्न सक्छौँ। अब तपाईँको यस्तो हो, नेपाली कङ्ग्रेसको आगामी नेतृत्व हामी के चाहन्छौँ भने तपाईँको जेनेरेसन, कन्फ्लिक्ट अफ जेनेरेसन हामीसँग भइसक्यो। अब गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेश मानको जेनेरेसन यो होइन, बिपी कोइराला, सुवर्ण शमशेरको जेनेरेसन पनि यो होइन। यो जेनेरेसन भनेको शेरबहादुर देउपा, रामचन्द्र पौडेल लगायतका नेताहरूको एउटा जेनेरेसन छ। त्योभन्दा बाहेकको तपाईँको फेरि सेकेन्ड जेनेरेसन पनि छ त्यहाँ। त्यसले गर्दा यी सबै जेनेरेसन हेर्दाखेरि एउटै डालोमा हालेर हामीले व्याख्या गऱ्यौँ भने कसैलाई अन्याय पनि हुनसक्छ। तर समग्रतामा हेर्दाखेरि तपाईँको सकारात्मक हस्तक्षेप नभएको देखिएको अवस्थामा, ठुलो बदलाव नदेखिएको अवस्थामा पनि 20 को 19, 20 को 18 त हुनुहुन्छ उहाँहरू, कोही 20, कोही 18 त हुनुहुन्छ। तर अहिले देशलाई चाहिएको के हो भने व्यक्तिबाट यो समस्याको समाधान हुँदैन,
यो शेरबहादुरजीको ठाउँमा रामचन्द्रजी गए पनि, रामचन्द्रजीको ठाउँमा शेखर कोइराला गए पनि, शेखरको ठाउँमा अर्को गए पनि, यो जुन कम्युनिस्टका ठाउँमा काङ्ग्रेस गए पनि यो गए पनि थुप्रिएको समस्याको समाधान व्यक्तिको क्षमताबाट सम्बोधन गर्न खोज्नु भयो भने त्यो अनुचित हो। ती समस्याको समाधान पद्धतिबाट खोज्नुपर्छ। आम कार्यकर्ताको बिचमा रहेको योग्यतालाई पार्टीको सम्पत्ति ठानेर, त्यसलाई एसर्ट ठानेर, त्यसलाई तपाईँको पद्धतिमा ढालेर तपाईँ जानुभयो। मान्छेको मुख हेर्ने होइन, पद्धति भन्ने। पद्धतिमा मान्छे कहाँ को फिट हुन्छ। राष्ट्रलाई हेर्नुभयो भने कम्युनिस्टका ठाउँमा कङ्ग्रेस, कङ्ग्रेसका ठाउँमा कम्युनिस्ट गए पनि उस्तै उस्तै हो भन्ने मानसिकता परिसक्यो। पार्टी नेतृत्वमा हेर्नुभयो भने अब तपाईँको पार्टीमा हेऱ्यो भने रामचन्द्रको अथवा शेरबहादुरको ठाउँमा रामचन्द्र या अरू कोही गए पनि त्यस्तै त्यस्तै हो भन्ने जुन खालको यहाँ विश्लेषण गर्नुभएको छ। दोस्रो पुस्ता तेस्रो पुस्ताको नेताहरूको अलिकति हस्तक्षेपकारी भूमिका भएन अथवा उनीहरू पनि मूल नेतृत्वको पछाडि नै भए, सहीलाई सही र गलतलाई गलत भन्न नसक्ने भए। अब यस्तो कहिलेकाहीँ हामीले व्याख्या गर्दाखेरि कस्तो हुन्छ भने तपाईँको जिम्मेदारीमा भएको मान्छे भनेको एक अर्थमा परीक्षामा भयो। कोही तपाईँको टेस्टेड लिडर, कोही अनटेस्टेड। जेनेरेसन एउटै हुनसक्छ। जस्तो शेरबहादुरजी टेस्टेड हुनुभयो, उहाँ टेस्टेड हुनुभयो, वा कति सफल हो कति असफल हो त्यो कार्यकर्ताले मूल्याङ्कन गरे होला, जनताले महसुस भोगिसकेका विषय भयो। अब मलाई लाग्छ 10औं वर्ष 20औं वर्ष लगभग 6-7 वर्ष 6-7 पटक प्रधानमन्त्री भनौँ, 4-5 चोटि नै भनौँ होइन, प्रधानमन्त्री भइसकेको मान्छे बाट तपाईँको के चेन्ज आउँछ भन्ने कुराहरू विगतबाट मान्छे हेर्ने भयो होइन। अब के त्यस्तो बाँकी थियो जुन उहाँले गर्न सक्नु भएन, बाँकी छ सपना भन्ने कुरा त तपाईँको त्यो त भन्न सक्नु पऱ्यो, प्रस्ट्याउन सक्नु पऱ्यो। मेरो यो भिजन थियो, यो भिजनलाई म यही कारणले मैले पुरा गर्न सकिनँ, त्यस कारण मलाई समय दिनु पऱ्यो भनेर कि कन्भिन्स गर्नु पऱ्यो। त्यो के बाँकी थियो होइन भने आफूसँग समय भएको अवस्थामा ती काम गर्न किन सम्भव भएन, त्यो महत्त्वपूर्ण प्रश्न हो। अमेरिकामा पनि राष्ट्रपति एकचोटि निर्वाचित हुन्छ र ऊ आफ्नो कार्यकालमा कति प्रभावकारी काम गर्यो भन्ने सन्दर्भमा फेरि अर्को चुनाव ऊ लड्न सक्छ, त्यसपछि तेस्रो चुनाव ऊ लड्न सक्दैन। त्यो एउटा किनभने त्यो सिद्धान्त आउँछ भने दुईचोटि मान्छेले आफ्नो क्षमताले अधिकतम सेवा गरिसकेका हुन्छ, त्यो एक्सप्लोर गरिसकेका हुन्छ, तेस्रो चोटिमा बाँकी छ भनेर साँचेर राखिँदैन। 4 वर्ष 5 वर्ष भनेको एउटा कुशल राजनेताको लागि काफी समय हो। 6औं वर्षको प्रतीक्षा गर्नु पर्दैन कि 5 वर्षको काम गरेको कामलाई अनुमोदनको लागि 6औं वर्ष पर्खनु पर्यो होइन भने 6औं वर्ष भनेको तपाईँको त्यही हो, मूल्याङ्कनको आधार त्यो हो। तर हामी कहाँ त फ्रिक्वेन्टली दोहोरिरहनु पर्ने। तर अनटेस्टेड लिडरहरूको बारेमा कहिलेकाहीँ के हुन्छ भने टेस्टेड लिडरको सरह हामीलाई कसरी व्याख्या गरेको भन्ने खालको गुनासो हुनसक्छ। तर त्यो टेस्ट भन्ने कुरो प्राइम मिनिस्टरको हकमा टेस्ट नभए पनि अरू पदमा टेस्ट पनि भएको हुनसक्छ। त्यसले कहीँ न कहीँ तपाईँको त्यही भएर मैले पनि 20 को 18 19 मात्राको अन्तर हो। तर समस्या अहिले कस्तो खालको छ हाम्रो पार्टीको या समग्र देशको भने अलि ज्यादा चाहिँ तपाईँको धेरै ठुलो चेन्ज बदलाव चाहिएको छ। त्यो चेन्ज भनेको व्यक्ति प्रधान होइन, नीति र पद्धति प्रधान। र व्यक्ति भनेको त्यो नीति र पद्धतिलाई राम्रोसँग कुशल रूपमा व्यवस्थापन गर्ने कौशलता मात्रै चाहियो हो। गुड म्यानेजरको रूपमा चाहिँ लिडर चाहिने हो। तर कहिलेकाहीँ यो चाहिँ समस्या छ हामी कहाँ। अब हुनसक्छ तपाईँको यो उत्तरार्धमा हुनुहुन्छ नेताहरू महामन्त्रीको लेभलसँग युवाहरूको लगभग हस्तक्षेप गरिसकेको अवस्था छ। अब सभापति र उपसभापति पद बाँकी छ। अब 3टा पदमा लगभग तपाईँको 22-25 जना त्यही रेन्जका लेभलका नेताहरू हुनुहुन्छ भने यो रिटायरमेन्ट एउटा अवकाशको या अभिभावकत्व ग्रहण गर्ने लगभग त्यो चाहिँ फेजमा उहाँहरू आइपुग्नु भएको छ। कि सभापति लड्नु पर्यो कि अवकाशको राजनीतिमा जानु पर्यो या अभिभावकीय राजनीतिमा जानु पर्यो। हामी कहाँ यो संस्कार छैन कि जस्तो तपाईँको जापानमा प्रधानमन्त्री भइसकेको मान्छे फेरि अर्को क्याबिनेटको सदस्य नै भइदिन्छ। इन्डियामा पनि तपाईँको 6 जना पार्टीको प्रमुखहरू मोदीको मन्त्रीमण्डलका सदस्य छन् भने पदलाई तपाईँको अहङ्कार मानेर पदलाई सिनियरिटी मानेर म सिनियर हुँ या म क्याबिनेटको हुँ, म यो भइसकेको हुँ भन्ने खालको चेतना ती राष्ट्रहरूमा विकसित मुलुकहरूमा छैन। हेर्नुहोस् हामी कहाँ त कस्तो छ भने म पहिलो भएको, म 1 नम्बर, म 2 नम्बर, म 3 नम्बरमा झगडा हुन्छ। यहाँ मन्त्रीमण्डल गठन गर्दाखेरि तपाईँ शपथै नभएको पनि सुन्नु भएको छ नि त होइन। मेरो 2 नम्बरमा नाम भयो,
कसरी भयो भने झगडा भएको नि त सुन्नु भएको छ नि। त्यसले गर्दाखेरि यो संस्कार हामी कहाँ विकास भएको छैन। म पहिला प्रधानमन्त्री भए अहिले मन्त्री मात्रै म किन भएको जाँदै जाँदैनन् त्यो होइन नि। त्यो जापानमा किन गयो त? जापानमा त प्रधानमन्त्री भएको मान्छे मन्त्री भएको नि त होइन भएको छैन र? इन्डियामा पनि 6 जना मान्छे भएको छैनन् पार्टीको प्रमुख। त्यति मात्रै कहाँ हो र? प्रधानमन्त्री भएको मान्छे मेयरमा उठाएर रेकर्ड छ। अब राष्ट्रपति भइसकेका मान्छेहरू या प्रधानमन्त्री भएको मान्छे मेयरमा लडेका छन् फ्रान्सतिर। त्यो किसिमको काम गर्ने मान्छेलाई पदको जुन किसिमको यो हामी कहाँ छ इगो छ, यो चाहिँ संस्कारको अन्त्य अहिलेको आवश्यकता हो। अलिकति नेपाली कङ्ग्रेसको यो भइसकेका निर्वाचनको सन्दर्भको चर्चा गरौँ। वडादेखि स्थानीय तहको भनौँ न, पोखरा महानगरको नि भर्खर सम्पन्न भयो। त्यहाँबाट छानिएका पात्रहरूलाई यसो हेर्नुभयो भने समग्रतामा कस्तो पाउनुभयो? अहिले हामी कहाँ अलिकति यो सक्रिय सदस्यता वृद्धि भएको कारणले गर्दा तपाईँको क्षेत्रीय प्रतिनिधिहरूको सङ्ख्या उल्लेखनीय वृद्धि भएको छ। लगभग तपाईँ हिजो हाम्रो चुनाव नगरको चुनाव देख्नुभयो भने लगभग आम चुनावकै एउटा झल्को थियो। 1500 मतदाता भनेको एउटा वडाकै मतदाता हो नि त होइन? ती पनि नेताहरू सबै छानिएका नेताहरूले नेता चयन गर्दैछन् भनेपछि त्यसको क्वालिटी त फरक त हुने नै भयो। तर पार्टीको विधानले जुन किसिमको समावेशी चरित्र छ पार्टीमा यो विस्तारित छ। अहिले हामी एउटा समस्या चाहिँ के परेको छ भने पार्टीमा विभिन्न भातृ संस्थामा काम गरेका मान्छे पनि पार्टीमा ठोकिया छ। सबै विद्यार्थी पनि पार्टीकै चुनाव लड्छ, महिला सङ्घ पनि पार्टीकै चुनाव लड्छ, विभिन्न सङ्घ संस्था छन् हाम्रो पार्टीका एफिलिएटेड संस्थाहरू, ती सबै पार्टीकै चुनावमा लडेको हुनाले भातृ संस्थाको चुनावै गरिदिनु न अनि के गर्नु? त्यही कारण म भन्दैछु यो आवधिक यही त भने अव्यवस्थापन भनेको त्यही हो। टाइममा तपाईँको निवेशनको अधिवेशन भइदिएको भए, समयमा महिला सङ्घको अधिवेशन, ट्रेड युनियनको अधिवेशनहरू लगायतका तपाईँको अधिवेशनहरू भइदिएको भए, तरुण दलको अधिवेशन भइदिएको भए उनीहरू त्यहाँ काम गर्थे। र सकेसम्म हामीले के गर्नु पर्थ्यो भने एक व्यक्ति एक सङ्गठन बनाउनु पर्छ र एक व्यक्ति एक पद र एक पद बढीमा 2 पटक यस्तो खालको व्यवस्थापन गर्ने हो भने मलाई लाग्दछ यी समस्याहरू स्वतः निदान हुन्छ। यसलाई व्यवस्थापन गर्ने विधि भनेको विधानकै संशोधनबाट हो। अब खुला छोडिदिएपछि त बाँधिएको कुनै परिस्थिति छैन। अहिले भएको अर्को समस्या चाहिँ के हो भने योभन्दा अगाडिको विधानमा नयाँ क्रियाशील सदस्यले 1 साल पुरा नगरिकन क्षेत्रीय प्रतिनिधि चयन हुन सक्दैन थियो र कार्यकारिणी तहमा जाँदाखेरि यति समय पुरा गरेको हुनुपर्ने, महाधिवेशन प्रतिनिधि हुनु पऱ्यो भने 4 वर्ष पुगेको हुनुपर्ने, सक्रिय सदस्य लिइसकेको, त्यस्तो खालको हाम्रो कन्डिसन थियो पहिला। अहिले त्यो धारा निलम्बन गरिएको छ। त्यो निलम्बन गरिएको कारणले गर्दा अहिले बनेको क्रियाशील सदस्य पनि अहिले पद चाहियो, अहिले पद मात्रै चाहिएन राम्रै चाहियो भनेपछि अब को पुरानो को नयाँ, कसले पार्टी बुझेको छ कसले बुझेको छैन के भन्ने। अब यसलाई एक अर्थमा भन्यो भने यो चाहिँ अब मास बेस पार्टी जस्तो आम पार्टी भइसक्यो। अब आम पार्टी हुँदाखेरि तपाईँको यसको क्वालिटीमा यो तपाईँको यसको जुन अन्तर्वस्तु हुन्छ नि पार्टीभित्रको, त्यसमा स्खलित भएको हो कि विचलन आएको हो कि, कति बुझा छ पार्टी कति बुझा छैन, पार्टी अनुकूल समयमा त मान्छेको भिड आउला तर प्रतिकूल भयो भने ती मान्छे रहने हो कि होइन, पदै लिएर जाने हुन् कि, कहिलेकाहीँ टिकट तपाईँ देख्नु भएको छ टिकट नलिँदा एउटा अर्कै पार्टीमा पुगेर टिकट लिएर लडिदिया हुन्छ। नेपाल त यस्तो छ नि देश। त्यसले गर्दाखेरि कहिलेकाहीँ यस्ता चिजहरू विचार गर्नुपर्ने चिज थियो। किनभने पार्टीमा एउटा परीक्षणमा उत्रिसकेको, खरो रूपमा खारिसकेको, एउटा जिम्मेदारी महसुस भइसकेको एउटा चाहिँ भरपर्दो अवस्था भइसकेपछि पार्टीको जिम्मेदारी दिँदै जानुपर्ने हो। तर हामी कहाँ कस्तो छ भने यो मास पार्टी भइसक्यो। अब यो जनताको पार्टीको नेतृत्व कब्जा गर्ने भन्ने छ क्या अहिले? त्यो कार्यकर्ताको मन जितेर होइन, जनताको काम गर्ने अनुहार देखाएर भन्दा पनि कब्जा गर्ने भन्ने छ। तपाईँले अगाडि भन्नुभयो नि खुब मन परेको छ तिनीहरूको झुन्डमा बसेर सुरक्षित बन्ने। त्यो झुन्ड भने चाहिँ केन्द्रदेखि अहिले त वडा तहसम्म यो गल्ती हाम्रै गल्ती हो, नेतृत्वको गल्ती हो, पार्टीको केन्द्रीय समितिको नीतिगत त्रुटि हो यो। हामीले किनभने तपाईँको पार्टीका चुनावहरू जस्तो नगरको चुनाव छ भने नगरसँग केन्द्रित एजेन्डामा बहस हुनु पर्थ्यो। महानगरको चुनाव छ, महानगरको उम्मेदवारको यो महानगरको विकासको धारणा के हो, पार्टीका सङ्गठनका शैलीहरू के हुन्, यहाँ महानगरभित्र विभिन्न इन्ट्रेस्ट ग्रुपहरू छ,
स्टेक होल्डरहरू छ, व्यवसाय छ, प्रोफेसनल मान्छेहरू छन्, रुरल एरिया छ होइन, अर्बन एरिया छ, विकासको ठाउँमा कहीँ पछि छ, कहीँ अघि छ, सन्तुलित छैन। यी सबै समग्रतालाई हेरेर पार्टीको दृष्टिकोण के बन्ने हो, के बनाउने हो, त्यो खालको वैचारिक बहस गराएर, कार्यक्रममा बहस गराएर उम्मेदवारहरूको बिचमा कार्यकर्ताले चयन गर्न पाएको भए वास्तवमा हामीले खोजेको जस्तो पाउँथ्यो। त्यो त भएन। त्यसले गर्दा कसको को नजिक छ, कसको को नाता पर्छ, कसको को प्रभाव क्षेत्र हो, कुनको कसको गाउँको हो, कसको थर मिल्छ, यसको आधारमा मतदान गर्नु पर्यो भने त राम्रो होइन नि। त्यसले गर्दाखेरि पार्टीलाई पार्टीको रूपमा चलाउनुपर्छ, पार्टीमा वैचारिक रूपमा चलाउनुपर्छ। हामीले त्यो वैचारिक रूपमा बहस गर्ने अभ्यासको हामीले अन्त्य गरेका छौँ, छैन। त्यसले गर्दा राजनीतिमा गैर राजनीतिक विधिहरू प्रभावी हुँदै गएका छन्। जब अचम्मको कुरा नेतृत्वको लागि त्यो वडा तहको नेतृत्व होस्, स्थानीय तहको होस् या केन्द्र जतासुकै होस्, नेतृत्वको त्यो खालको उत्कट चाहना राख्ने, त्यो खालको सक्रियता देखिने नेतृत्व लिनका लागि होइन, तर पार्टीको आन्तरिक आवधिक निर्वाचन समयमा गराऊ भनेर दबाब दिनेको सन्दर्भमा होस् होइन, भातृ संस्थाको अधिवेशन समयमा गराऊ भन्ने सन्दर्भमा होस्, त्यो खालको सक्रियता किन नदेखिएको आम कार्यकर्तामा पनि? अब यो कस्तो खालको छ भने तपाईँको नेताहरूको आशीर्वादको राजनीतिले संस्थागत रूप लिएको छ। अब भातृ संस्थाका नियुक्तिहरू सबै मनोनीत हुन्, निर्वाचित होइन। निर्वाचित भन्ने प्रसङ्गले कार्यकर्ताका प्रति जवाबदेही हुन्छ, उसको दिल जित्नु पर्यो, मन जित्नु पर्यो। अनि तपाईँको मनोनीत हुने प्रणालीले के हुन्छ, नेताको मन जित्नु पर्यो। कहीँ कतै त्यो नेताको मन जित्नका लागि ठिक छ, कहीँ कतै तानिहाल्छन् कि भन्ने मानसिकताले काम। नेताको मन जित्ने प्रणाली भनेको विरोध होइन, प्रश्न होइन। जो मान्छेले प्रश्न गर्छ त्यसले दिल जित्दैन। जसले अनुसरण गर्छ, स्वीकार गर्छ, नेताको भाषालाई शैलीलाई अनुमोदन गर्छ बिना प्रश्न, त्यसलाई नेतालाई मन पराउँछन्। त्यो कारणले गर्दाखेरि हामी कहाँ पद्धति के भन्छ, आवधिक निर्वाचन र हामी निर्वाचित पद्धतिबाट हामी गयौँ भने राजनीति तल जवाबदेही हुन्छ। अब मनोनीत राजनीतिले आसक्तिमाथि गयो होइन, यो चाहिँ हामी कहाँ भएको एउटा समस्या हो। अब यहाँ अर्को दोस्रो पक्ष के हेर्नुपर्छ भने मान्छेहरूले मौका नपाएका नेता नचिनेका, क्षमता भएका नेताको आशीर्वाद नपाएका, ती मान्छेहरूलाई त अन्याय हुन्छ नि त। क्षमता छ तर नेताको आशीर्वाद प्राप्त छैन भने त्यो मर्कामा पर्छन् मनोनीतमा जहिले पनि। त्यसले गर्दा त्यस्तो खालको क्षमता भएका मान्छेहरू जो जनता र कार्यकर्ताको बिचमा लोकप्रिय छ, तपाईँ हामीले भने जस्तै तपाईँको जनताको बिचबाट राजनीति गरेका छन्, त्यस्ता मानिसहरूको हकमा चाहिँ आवधिक निर्वाचन मात्रै एउटा उपाय हो जो नेतृत्वमा पुग्ने, किनकि उसले कार्यकर्ताको दिल जितेर जाने भयो। तर तपाईँको संवाद गरिरहँदाखेरि तपाईँलाई लागेको छ कि नेपाली कङ्ग्रेसको पछिल्लो जुन घोषित मिति छ त्यसमा केन्द्रीय अधिवेशन हुन्छ? म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युशन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। Charya Coco, the most delicious coconut biscuits. Coco, Coco, coconut. Karma chahiye coconut. Swadilo tha, meetho tha. Sabai bhanda tasty tha. Karma Charya Coco, the most delicious coconut biscuits. लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल
एग्रो स्टोर्स पोखरा 27 लेखनाथ चोक प्रोपाइटर विष्णु लामिछाने सम्पर्क 9856 33822 9856 81768 र 9808 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स पोखरा 10 राम बजार कालिका चोक। फोन नम्बर 061 432 551 98 161 83 577 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश सिर्जना चोक पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल बगर 1 पोखरा। फोन नम्बर 061 536 452 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली कांग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा 4 पोखरा कास्की। मोबाइल नम्बर 98 460 32 154। तपाईँमा संवाद गरिरहँदाखेरि तपाईँलाई लागेको छ कि नेपाली कङ्ग्रेसको पछिल्लो जुन घोषित मिति छ त्यसमा केन्द्रीय अधिवेशन हुन्छ? अब यो प्रश्न चाहिँ के चाहिँ छ भने यो दुईटा पक्ष छ। यसको राजनीतिक पक्ष छ, एउटा चाहिँ तपाईँको वैधानिक पक्ष छ। वैधानिक पक्षमा तपाईँको यो सुरुवात भइसक्यो। सुरुवात भइसकेपछि अब अमेरिकाको राष्ट्रपतिको चुनावमा पनि राष्ट्रपतिको प्रिलिमिनरी जुन इलेक्सन सुरु हुन्छ त्यसले तपाईँको वर्षौं दिन लाग्छ। त्यो त अनुकूलको व्याख्या भयो हैन, लाग्छ। अब नेपालको सन्दर्भमा पनि मैले सुरुमै अघि भनिसकेको छु, सुरुवात भएको छ। यो सुरुवातलाई तपाईँको प्रभाव पार्ने चिज के हुन् त भन्दा रोग, अनि तपाईँको चाडपर्व, अनि तपाईँको व्यवहारिक पछि यी भए, अनि यो जलवायु मौसमले पनि असर गर्छ। यी तीनटा चिजले हाम्रो सेड्युललाई प्रभाव पार्छ। एक दोस्रो त्यसको राजनीतिक पक्ष भन्नुहुन्छ भने विवादको निरूपण नभइसकेको अवस्था, सक्रिय सदस्यताका यी समस्याहरू जटिलता छन्। एक दोस्रो कुरो के चाहिँ छ भने स्थानीय निर्वाचन
भन्दा अगाडि पार्टीको अधिवेशन यसरी नै लाने हो भने तिक्तता आउँछ कि यो तिक्तताले स्थानीय चुनावलाई प्रभाव पार्छ कि भन्ने एउटा राजनीतिक आशंका पनि विद्यमान छ। यी दुईवटा कुराहरू हुन्छ। एउटा चाहिँ तपाईँको दुईवटा राजनीतिक पाटो भनिहाले, एउटा सक्रिय सदस्यता र विवादको निरूपण नभइसकेको अवस्था, एउटा आसन्न निर्वाचनमा यो बेमेलले केही मानिसहरू निष्क्रिय भए पनि कतिपय ठाउँ स्थानीय निकायमा लुज गर्न सक्छ कि भन्ने विगतको हाम्रो अनुभवको कारणले पनि यो विवाद अलिकति अगाडि पछाडि भन्ने प्रश्नले पनि यदि निर्वाचनसँग पार्टीको अधिवेशनलाई जोड्नुभयो अझै 2 वर्ष यसै अल्मलिन्छ क्या भन्दैछु। यी सबै परिस्थितिहरू पार्टीको व्यवस्थापनका विधि र निर्वाचनको आशंका, यी दुईटै कुराहरू त्यो अवस्थामा मात्रै हामीले चाहिँ तपाईँको सम्बोधन गर्न सक्छौँ जो विधानको अनुकूल हुन्छ, जो संविधानको अन्तर्गत बस्छ। संविधान अन्तर्गत बसेर भित्रै बसेर यी समस्यालाई समाधान खोज्नुपर्छ हामीले। उपाय छैन भने त जसरी गर्नै पर्यो, तर उपाय भएसम्म पनि यी कुरालाई पनि सम्बोधन गर्ने सम्भावना छ भने संविधानले तोकिएको प्रणालीभित्र बसेर राजनीतिक समस्याको पनि त हल गर्दै जानु पऱ्यो नि त, समाधान दिँदै जानु पऱ्यो। यी दुईटै कुरालाई एकसाथ लिएर जान्छौँ हामी। अब नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिलाई व्यवस्थापन गर्दाखेरि आम निर्वाचनमा प्रभाव पर्छ कि भन्ने जुन आशंका यहाँले गरिरहनु भएको छ, प्रजातान्त्रिक पार्टीमा नेतृत्व चयन गर्ने सन्दर्भमा त झन् चलायमान हुन्छ नि त पार्टी त। अब यस्तो छ, हामी कहाँ कस्तो खालको छ भने निर्वाचनमा मैले बारम्बार यो कुरो भन्छु, चुनावमा जो मान्छे जान्छ कहिले हार्दैन। या त उसले चुनाव जित्छ या त चुनावबाट सिक्छ, होइन? हारेको त होइन नि त्यो, तर त्यसलाई त्यही रूपमा ग्रहण गरिदियो भने यो स्वाभाविक हुन्छ, होइन? तर त्यसलाई नगरिकन त्यसले मलाई सहयोग गरेन, त्यसले भोट हालेन भनेर इगोको रूपमा लग्यो भने लोकतान्त्रिक अभ्यास गर्ने मान्छेमा लोकतान्त्रिक आचरण पनि चाहिन्छ। र आचरण र अभ्यास यी फरक कुराहरू। लोकतन्त्र एउटा सिद्धान्त मात्रै होइन, लोकतन्त्र एउटा व्यवहार पनि त हो नि। त्यो व्यवहारमा तपाईँको चुनावमा जाने मान्छे मैले कसैले मलाई भोट दिएन भन्न मिल्दैन। मैले ती मानिसहरूको विश्वास जित्न सकिनँ, आफूमा कमजोरी खोज्ने हो, अर्कामा दोष खोज्ने होइन। त्यो त मान्छेले कति आत्मसात गर्छ यो विषय त्यसैमा निर्भर गर्छ। र चुनावमा असर गर्ने भन्ने कुरो के भने जसले आत्मसात गर्छ चुनावमा असर गर्दैन, आत्मसात गरेन उसमा रिभेन्स र बदलावको प्रतिक्रियाको रूपमा उसले चुनावलाई लिन सक्छ, असहयोग गरिदिन सक्छ, निष्क्रिय बसिदिन सक्छ, या तपाईँको कुनै न कुनै रूपमा प्रतिक्रिया दिएर बसिदिन सक्छ यदि त्यो हामी लोकतान्त्रिक आचरणभित्र छैनौँ भने। तर हामीले बिस्तारै बिस्तारै तपाईँको यो आचरणयुक्त बनाउनु पर्ने चुनौती छ हामीलाई। हाम्रो सबै कार्यकर्ता साथीहरू, नेता साथीहरूलाई चुनाव भनेको एउटा प्रक्रिया हो, यसमा कोही हार्दैन। पार्टीभित्रको आन्तरिक चुनाव भनेको अझ बढी सौहार्द हो, यसमा कोही प्रतिद्वन्दिता छैन, यो सामान्य प्रतिस्पर्धा हो। यो प्रतिस्पर्धालाई सामान्य रूपमा मान्छेले लिदियो भने केही समस्या पर्दैन, असामान्य रूपमा यसलाई लिदियो भने त समस्या रहिरहन्छ नि। त्यो समस्या पर्छ भन्नेमा यहाँहरूको चाहिँ निर्क्युल होइन। त्यो समस्या त तपाईँको विगतको अनुभवले देखाएको छ नि त। चुनावमा लडिरहेको मान्छेलाई असहयोग गरेका पनि त लक्षण होइन। तपाईँले यो कुरालाई यदि मान्यताको रूपमा स्थापित गर्नुभयो भने स्थानीय तहको निर्वाचन त फागुनतिर गर्नुपर्नेछ होइन? त्यसपछि कति नै समय रहन्छ र फेरि प्रदेश र सङ्घीय निर्वाचन। अब राजनीतिको पाटो हो, सर्वदलीय एकता सहमति भयो भने अर्ली इलेक्सन पनि हुनसक्छ। स्थानीय चुनाव र त्यसलाई हेऱ्यो भने त कङ्ग्रेसको अधिवेशन फेरि अनिश्चित हुने त्यो पनि होइन। प्रादेशिक चुनाव, स्थानीय चुनाव र ठुलो चुनाव, देशको अर्थतन्त्रलाई हेरेर, अर्थव्यवस्थालाई हेरेर 3टा चुनाव गर्दाखेरि जुन धनराशि खर्च हुन्छ अलग अलग गर्दा त्यसलाई मिक्स गर्दा पनि राम्रै हुन्छ। 6 महिना पछि गर्ने चुनाव 6 महिना अगाडि सारेर पनि खासै केही नोक्सान हुँदैन, किनकि चुनाव त कुनै न कुनै रूपमा मागेकै अवस्था छ सबैले, होइन? त्यसले गर्दा यो चाहिँ राष्ट्रिय सहमति, राष्ट्रिय राजनीतिको पाटो हो, होइन? तर हाम्रो पाटो चाहिँ के हो भने तपाईँको यी चुनावहरू आफ्नो ठाउँमा छ, पार्टीको अधिवेशन आफ्नो ठाउँमा छ। यी चुनाव र त्यता हेर्दाखेरि यताको त यदि साँच्चै हेऱ्यो विवाद हुन्छ भन्ने ठान्यो भने त होइन, त्यो विवादलाई नै केन्द्रबिन्दुमा राखेर अधिवेशन प्रभावित हुँदैन। अधिवेशन भनेको संवैधानिक एउटा सीमाभित्र हामी गर्छौँ, त्यो दायराले गर्दा पनि बाध्यात्मक हुन्छ, त्यो हाम्रो स्वैच्छिक होइन। त्यो हामीले चाहेर 2 वर्ष 3 वर्ष धकेल्ने अवस्था होइन। यो बाध्यात्मक हो अधिवेशन।
त्यो बाध्यात्मक समय जुन सीमा छ त्यो समय सीमाभित्रै यी चुनावहरू अघि पछि पर्यो भने त्यो पार्टीलाई के फरक पर्छ होइन, अघि पछि पर्न सक्छ। बाध्यात्मक अवस्थामा अगाडि पर्यो भने पनि चुनाव फेस गर्नै पर्छ, जसै पनि विवाद भए पनि नभए पनि फेस त गर्नै पर्यो होइन। तपाईँको त्यो अनुकूलतामै ती चिजहरू सम्भव भयो भने चुनाव पछि जान सक्छ। यी दुवै सम्भावनाहरू रहन्छ। तर प्रधानको फिक्स छैन है अझै पनि भन्ने हो होइन। अहिलेको अस्तिको पार्टीको केन्द्रीय समितिको बैठकले छठ पछिको सम्भावना हो एउटा। त छठ पछिको सम्भावना भन्ने बित्तिकै तपाईँको त्यसको 2-3 महिनापछि त स्थानीय चुनाव छ, 2 महिनापछि होइन, मङ्सिर पुस माघ फागुनमा आइहाल्यो स्थानीय चुनाव छ। त्यसले गर्दाखेरि अब यो स्थानीय चुनावभन्दा अगाडि त्यसलाई मिलाउन सकिन्छ, किनकि वडा तहको त जहाँ खास समस्या पर्ने ठाउँ हो त्यहाँ त सकिया छ होइन। अब प्रदेशको र महाधिवेशनको र जिल्ला कमिटीको चुनाव हो जसको असर स्थानीय चुनावमा अलिक कम पर्छ। वडा तहको त जति पर्नु परिसक्यो, सकिसक्यो। ल अधिकांश ठाउँमा हाम्रो सर्वसम्मत भएको छ, केही ठाउँमा चुनाव भएको छ र कङ्ग्रेसमा तपाईँको बिग्रिहाल्ने परिस्थिति छैन, किनकि सर्वसम्मतिबाटै हाम्रो अधिकांश वडाहरूमा चुनाव भएको छ, जो स्थानीय निकायको चुनावमा प्रत्यक्ष असर पार्ने, विभाजनको असर पार्ने ठाउँ हो। त्योभन्दा जति जति माथि जान्छ, जति जति माथिल्लो तहको निर्वाचन हुन्छ उति त्यसको विवादको असर तल कम पर्दै जान्छ। अबको महाधिवेशन प्रतिनिधिमा को हार्यो को जित्यो भन्ने कुराले वडाको मेयरको चुनावमा असर गर्दैन, त्यसले संसदीय चुनावमा असर गर्ला होइन। तैपनि असर गर्छ, किनकि सङ्ख्या त कम हुन्छ। अब 25 जना मान्छेमा 2-4 जना 5-7 जना 10-15 जना मान्छे हारजित हुनु भनेको ठुलो असर त गर्दैन। त्यसले गर्दाखेरि त्यो पार्टीको चुनावलाई, यो ठुला आम चुनाव र स्थानीय चुनावलाई असर गर्छ, न्यूनतम केही न केही त असर गर्छ। ठिक छ, हामी गण्डकी प्रदेशको राजधानी पोखरामा छौँ होइन। यहाँबाट हेर्दाखेरि केन्द्रमा पहुँच राख्ने नेताहरूको अलिकति अभाव भयो, कमी भयो भन्ने विश्लेषण बेला बखत हुन्छ। तपाईँले अरू सहरमा गएका पूर्वाधार हेर्नुभयो र पोखरा आएका पूर्वाधार हेर्नुभयो भने केन्द्रीय सत्ताले कसरी हेर्छ भन्ने कुरा छर्लङ्ग हुन्छ। हामीले एयरपोर्ट बनाउनका लागि त्यत्रो आन्दोलन गर्नु पर्यो होइन। त्यसो त के भन्ने, फेरि पोखरा महानगर आफैले बनाउन सक्ने बस पार्कको हालत हेऱ्यो भने फेरि त्यहीँ प्रश्न छ, हामी यहीँ पनि कस्ता छौँ भन्ने कुरा देखिन्छ। यद्यपि त्यो पहुँच पुर्याउने खालको नेतृत्व जाओस् भन्ने चाहना हरेक पार्टीबाट जनताले राख्छन् होइन। जनताको अपेक्षा हो कि यहाँबाट जुनसुकै पार्टीको नेता गए पनि के राज्य सत्ताको स्रोत चाहिँ यतापट्टि अलि ल्याउन सकोस्, विकास मेरो ठाउँमा पहिला होस् भन्ने चाहन्छ। के कङ्ग्रेसले आफ्नो पार्टीको नेतृत्वमा त्यस्तो खालको पहुँच विस्तार गर्न सक्ला गण्डकी प्रदेशबाट अथवा यसको राजधानी पोखराबाट? हामी के भन्न सक्छौँ? यो अति महत्त्वपूर्ण कुरा हो। बजेटको विनियोजन हेर्दाखेरि कास्की जिल्ला समग्रतामा हेर्दा ठगिया छ। सामान्यभन्दा सामान्य पहाडी जिल्लामा जति बजेट एलोकेट गरिया छ त्यसको तुलनात्मक रूपमा पोखरा कास्की जिल्लामा अलिक कम छ पैसा। यसमा तपाईँको जो प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ, जुनसुकै दलको किन नहोस्, कास्की जिल्लाको विकासका एजेन्डाहरूमा अलग मत बनाउनु पर्ने जरुरी छैन। विकासका मुद्दाहरूमा त्यसमा पार्टीको बाटो भन्ने बित्तिकै त्यहाँ काङ्ग्रेस पनि हिँड्नुपर्छ, कम्युनिस्ट पनि हिँड्नुपर्छ। अब समग्र राजमार्गको कुरा, अब तपाईँको जस्तो यहाँबाट त्रिवेणी जोड्ने सुरुङ मार्गको कुरा या पर्यटनका प्रवर्धनका विषयहरू भए, त्यस्तै किसिमको तपाईँको मान्छेको आय आर्जनका, अब तपाईँको यो आय वृद्धि गर्ने खालका रोजगारीका कार्यक्रमहरूमा भए, यसको गण्डकी प्रदेशको प्रचुर सम्भावनालाई एक्सप्लोर भने निकाल्ने, तपाईँको मेट्रलाइज गर्ने खालका कार्यक्रमहरूमा पार्टीको अलग अलग दृष्टिकोण हुनुपर्छ भने छैन। तर त्यो खालको लिडर खोजिरहेछ क्या? अब जस्तो लिडर छैन भने तपाईँको मन्त्री त भटाभट भएकै छन्, तर ती भए व्यक्ति भए जस्तो भयो, विचारको प्रभावकारी उपस्थित भएन नीति निर्माणमा। तपाईँले भनेको कुरो सही हो। अब त्यो देखिएकै छ, किनकि जस्तो त्यो कस्तो रहेछ भने अलिकति अनुदानमा प्राप्त गरेका पदहरू र आफ्नो क्षमताले प्राप्त गरेका पदहरूको भिन्नता त्यही नै रहेछ, समस्या देखिन्छ कहिले कहिले। अब हामीले चाहन्छौँ कि जस्तो पोखराको पर्यटनका फेवातालका बस पार्कका बाटोको यति मुद्दाहरू छ, हेर्नुहोस् यति सुन्दर ठाउँ छ यो। लगभग तपाईँको बजेटै हेर्नुभयो भने नुवाकोटको बजेट जति नि आउँदैन। यो त शर्म लाग्ने कुरा हो। त्यसले गर्दा सबैजना मान्छे, तपाईँको सबै पार्टीका प्रमुखहरू, सबै पार्टीका एमपिजहरू मिलेर तपाईँको दबाब एउटा पैदा गर्नुपर्छ। जोसुकै प्रधानमन्त्री होस्, जोसुकै सरकार होस्, पोखरा इज पोखरा, हाम्रो पोखरा भन्नु पऱ्यो नि। पोखराभित्रै काङ्ग्रेस छ, पोखराभित्रै एमाले छ। पोखरा भनेको गण्डकी प्रदेश, गण्डकीको कुरा गरौँ।
अब जस्तै बजेटमै अहिले तपाईँ हेर्नुहोस् 7वटा प्रदेशमा गण्डकीको बजेट हेर्नुहोस् त। ओलीकै सरकार थियो, पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुनुहुन्थ्यो, बजेट हेर्नुहोस् कति ठगिया थियो गण्डकी प्रदेश भनेपछि। त्यो आँखामा आँखा जुदाउने भन्छ नि, सक्दैन, क्षमतै छैन। अझ पृथ्वी सुब्बा गुरुङ अझ बढी जुदाउँछन् भनिन्थ्यो। खै त्यो कस्तो खालको जुदाइयो बुझिएन मैले, तर त्यो जुदाएको असर त बजेटमा आउनुपर्ने हो। त्यो मान्छेको प्रभाव कति पर्यो सत्तालाई भन्ने कुरो, केन्द्रीय सत्तालाई पर्यो भन्ने कुरो त रिजल्टमा हेर्ने हो। कोठाभित्र कसले के खायो, कसले के हेऱ्यो, कसले कुन लगायो भन्ने कुरो त महत्त्व राख्दैन। कति प्रभाव पर्यो केन्द्रीय सत्तालाई यहाँको प्रादेशिक उपस्थितिले भन्ने कुरा एउटा हो। र अर्को कुरो के चाहिँ छ भने प्रादेशिक सरकारको एउटा समस्या हाम्रो के पनि छ भने हाम्रो संविधानमै व्यवस्था भएको कुरा चाहिँ केन्द्रीय सरकारका अधिकारहरू प्रादेशिक सरकार र स्थानीय सरकारका यी अधिकारहरूको जुन वितरण भएको छ ती एक आपसमा ओभरल्याप छ। यसले तपाईँको संस्थागत द्वन्द्व ल्याइरहेको छ, मुद्दाहरू पनि धेरै आइरहेको छ होइन। ठिक छ, त्यतापट्टि गयो भने धेरै भेग छ हजुर होइन। तपाईँको पार्टीमै केन्द्रित गरौँ। देवराज चालिसे यस अगाडि आम निर्वाचनमा उम्मेदवार भएर चुनाव लड्ने व्यक्तित्व पनि हो होइन। पार्टी सभापतिप्रति पनि आकाङ्क्षा प्रकट गर्नुभयो, यद्यपि त्यो ढङ्गले प्रस्तुत त हुनु भएन क्यार। अब पार्टीमा देवराज चालिसेलाई 14औं महाधिवेशनपछि आम नेता कार्यकर्ता शुभेच्छुकहरूले कहाँनिर देख्न पाउँछन्? अब मेरो इच्छा त तपाईँको केन्द्रीय समितिमा चुनाव लडे थोरै भोटले होइन, चुनाव चाहिँ पराजित भयो। हजुर, अब आम चुनाव लडियो, अब त्यस्तै समय थियो, अब त त्यसमा पनि सफलता प्राप्त हुन सकेन। अब कोसिस त मैले दुवै ठाउँमा गरेँ। अब केन्द्रीय सदस्य भएको भए सायद अझ योभन्दा माथि स्टेपमा दाबी गर्न सकिन्थ्यो होला। चुनाव जितेको भए पनि पार्लियामेन्टभित्र कास्कीका जनताले हाम्रो सांसद भनेर तपाईँको गर्व गर्ने खालको हुन्थ्यो होला भने मेरो आफ्नो आत्मविश्वास हो। त्यो उपस्थिति हुन्थ्यो होला, किनकि त्यहाँ अरू जति पनि एमपिजहरू संसदका सदस्यहरूको प्रस्तुति छ देशको मुद्दाहरूमा, विकासका एजेन्डाहरूमा, राजनीतिक सभा सन्दर्भहरूमा, तीभन्दा हामीले स्पष्ट सुविचारित रूपमा आफ्नो कुराहरू त राख्न सक्थ्यौँ। त्यो हाम्रो आत्मविश्वास हो होइन। काम गर्ने आफ्नो शैलीका कुराहरू हुन्, मोडलका कुराहरू हुन्, ती अरूसँग नमिल्न सक्छ। त्यसले गर्दा के छ दुवै कुराहरू चाहेर पनि सम्भव भएन। अब मसँग भएको विकल्प भनेको अब पार्टीको महाधिवेशन एउटा हो। त्यसपछि पार्टीले नेताले पत्यायो भने टिकट दिए नदिए त पाइँदैन, लड्न पाइँदैन। चुनाव हो, अब चुनाव दुईवटा मात्रै मसँग भएको विकल्प हो। अब यो आसन्न अधिवेशन एउटा पछि, त्यसमा योभन्दा अगाडि म केन्द्रीय सदस्य लडिसकेको, अब पराजित भइयो, थोरै भोट होस् कि धेरै होस्, त्यो मत कतिले भन्ने कुरो भने एकै मतले भने पराजितै हो होइन। अब मलाई रिपिटेडली तपाईँको केन्द्रीय समितिमा 160-70 जनाको ठुलो समूहको एउटा सदस्य भएर मैले त्यहाँ कति प्रभाव पार्न सक्छु भन्ने कुरोमा मैले आफैलाई मूल्याङ्कन गर्दाखेरि त्योभन्दा राम्रो बरु गण्डकी प्रदेशतिर आफै अध्यक्ष भएपछि जस पनि आफै लिने, अब्जस पनि आफै लिने। आफूले गर्न सकेको कुरा त तपाईँ देखाउन सक्नुभयो नि त। वडाको अध्यक्ष छ भने पनि ऊ फर्स्ट म्यान भयो, उसले गर्न सक्छ। पार्टीको जिल्लाको सभापति हो भने पनि त्यो फर्स्ट म्यान हो, प्रदेशको अध्यक्ष हो भने पनि ऊ फर्स्ट म्यान हो। त्यसले गर्दा यी सेकेन्ड, थर्ड म्यान, फोर्थ म्यानको क्यारेक्टर एउटा हुन्छ, फर्स्ट म्यानको काम गर्ने शैली एउटा खालको हुन्छ। 11वटै जिल्लालाई तपाईँको पार्टीको केन्द्रसँग भर नपरिकन हाम्रो व्यवस्था हामीसँग उपलब्ध भएको विधान अन्तर्गत रहेर पार्टीलाई चलायमान गराउने तरिका चुस्त र व्यवस्थित गर्न कसरी सकिन्छ भन्ने प्रशस्त सम्भावना छ। त्यो ऊर्जालाई तपाईँको त्यो ऊर्जा त्यहाँ खर्च गर्ने हो। तपाईँ उत्तरार्ध पुगिसकेको मान्छे, तपाईँको अलिकति रिटायरमेन्टको राजनीतिमा पुगिसकेको मान्छेबाट नयाँ संस्थालाई कति मोबिलाइज गर्न सक्छ, कति त्यसको मोबिलिटी हुन्छ भन्ने एउटा हो। र समय रहँदै गरेको अवस्था एउटा पक्ष हो, किनकि कुनै पनि पार्टीले कार्यकर्तामा लगानी भनेको के भने प्रोजेक्सन दिने हो। एउटा गजबको सन्दर्भ के छ भने, गजब त के भन्ने होइन, नेपाली कङ्ग्रेस यो मुलुकको अहिले सरकारको नेतृत्व गरिरहेछ। भलै चुनावबाट आउँदाखेरि सम्पूर्ण रूपमा प्रतिपक्षी थियो, स्थानीय तहका केही बाहेक होइन। यद्यपि त्यो पार्टीले अहिलेसम्म प्रदेश संरचनालाई संस्थागत रूपमा विकास गरेका छैन, त्यसको प्रदेश संरचनै छैन भनेको उसले पछिल्लो परिवर्तन जुन संविधानले व्यवस्थापन गरेको परिवर्तन छ त्यसलाई आत्मसात गरिसकेका छैन भन्यो भने के हुन्छ?
अब यसमा दुईवटा पाटो छ। हाम्रो विधानमा व्यवस्था छ, प्रादेशिक संरचना हामीले व्यवस्था गरेका छौँ अहिले। त्यो प्रादेशिक संरचनाको व्यवस्था गरिसकेपछि अधिवेशन भएको छैन। अधिवेशन पहिलोचोटि हुँदैछ। लतारियो नि हेर्नुहोस् त यत्रो समय बिचमा ग्याप भएको। हामीले अन्तरिम बनाउनु पर्थ्यो, अन्तरिम भए पनि अस्थायी भए पनि बनाउनु पर्थ्यो। हामीले महासमिति बैठकमा यो कुरो उठाएको। त्यसमा अलिकति के चाहिँ छ भने केन्द्रीय सदस्यकै मातहतमा पनि एउटा अभ्यास भएको पहिला, त्यो त्यति प्रभावकारी भएन। जसरी अब प्रतिनिधिहरूले आफ्नो नेतृत्व चयन गर्ने प्रणाली जति आकर्षक हुन्छ, व्यवहारिक हुन्छ र प्रभावकारी हुन्छ, त्योभन्दा बढी माथिबाट दिएको 4-5 सदस्यीय एउटा एडहक कमिटी तत्काललाई काम त चल्ला, तर त्यसले त्यति साह्रो प्रभावकारी काम गर्दैन, होइन? तर त्यो पनि भएन। त्यो भइदिएको भए पनि प्रदेशको सरकारलाई काम गर्न सजिलो हुन्थ्यो। उसले गाइड गर्थ्यो, उसले कोअर्डिनेसन गर्थ्यो, उसले तपाईँको धेरै सजिलो बनाइदिन्थ्यो, होइन? केन्द्रको र यहाँ केन्द्रीय समिति र यहाँ बिचको कोअर्डिनेट गरिदिन्थ्यो नि त सरकारको बिचको। त्यो संरचना हामीसँग रहेन। अब 1-2 महिना 2-3 महिनाको बिचको कुरा हो। अब आउने दिनहरूमा प्रादेशिक कमिटी पनि बन्छ, हाम्रो समिति पनि बन्ला, होइन? प्रदेशको साथसाथै त्यो प्रदेश समितिका अधिकार क्षेत्रहरू अलिकति कस्तो खालको छ भने तपाईँले भन्नु जस्तै नगरको मेयरको टिकट चाहिँ उसले दिन सक्छ, होइन? त्यसपछि तर प्रदेश सभाका सदस्यहरूको टिकट उसले दिन सक्दैन, केन्द्रमै जान्छ त्यो। अनि त्यसपछि महानगरको पनि तपाईँको अवसरहरू प्रोजेक्ट गर्दाखेरि त्यो पनि केन्द्र समितिमै छ। यसको केही सीमितताका बिच पनि केही कामहरू गर्न सकिन्छ, तर पनि हामी कहाँ कस्तो खालको छ भने पावरलाई डेलिगेट गर्ने, तर वितरित गर्ने, विकेन्द्रित गर्ने, जिम्मेदारयुक्त बनाउने, हरेक मान्छेमा ओनरसिप विकास गर्ने। लोकतन्त्र र पार्टी भनेको सबैको साझा सम्पत्ति हो। हरेक मान्छे जिम्मेदार छ। हरेक कार्यकर्ता शेरबहादुर देउपाको जिम्मेदारी सरह जिम्मेदार बोकेर बसोस् गाउँ टोलमा भन्ने खालको अनुभूति जबसम्म लोकतन्त्र गराउन सक्दैन पार्टीले, तबसम्म यो पार्टी बलियो हुँदैन। त्यसले गर्दा एउटा अङ्ग्रेजीबाट उखान छ, डेमोक्रेसी इज द गभर्मेन्ट इन विच एभ्री वान हेज अ सेयर भनिन्छ, होइन? सबैको त्यसमा ओनरसिप हुनु पऱ्यो, साझेदारी हुनु पऱ्यो, सहभागिता हुनु पऱ्यो। नीतिमा निर्माणमा सहभागिता, कार्यान्वयनमा सहभागिता, त्यसले पार्टीलाई खँदिलो बनाउँछ, इस्पातिलो बनाउँछ। ठिक छ, यो परियोजनाका लागि तपाईँको व्यक्तिगत भूमिका पनि सशक्त रहेको र साँच्चै पार्टी त्यो नेपाली कङ्ग्रेस पनि बलियो, अरू राजनीतिक दल पनि बलिया, होइन? त्यो बलिया राजनीतिक दल, विचारका आधारमा बलिया भएका राजनीतिक दल बिचको प्रतिस्पर्धाले मुलुकको समृद्धितर्फ अगाडि लैजाने कुरा हाम्रो संविधानको प्रस्तावनामै अब मुलुक समाजवाद उन्मुख भने हुनाले त्यतातर्फको यात्रा तय गरेछन् राजनीतिक दलहरूले भन्ने, देख्ने, भोग्ने, आफू पनि सहभागी हुने अवसर नेपाली जनतालाई प्राप्त हुन सकोस्, शुभेच्छा प्रकट गरौँ। यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच गोविन्दजीलाई। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका एकजना वैचारिक नेता देवराज चालिसीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।